त्यस्ता खालका अपराधीहरूलाई के अरे कहिलेसम्म चाहिँ प्रधानमन्त्री बन्ने मन्त्री बनेर गर्न दिने अथवा नेता बनेर गर्न दिने अनि त्यस कारणले त्यो हुन सक्दैन र उनीहरूले उसले राजीनामा दिनुपर्छ मैले भने राजीनामा दिएर यो के अरे जुन के अरे ऊ छ नि न्याय प्रक्रिया संविधान न्याय प्रक्रियालाई चाहिँ टुङ्गोमा लाउन निष्पक्ष ढङ्गले टुङ्गोमा लाउनलाई उहरू सहयोग गर्नुपर्छ उसले हो यदि त्यसमा चाहिँ छन् भन्दाखेरि ऊ निर्दोष छ कोही पनि निर्दोष ठहरिन्छन् भनेदेखि मलाई कहाँ माथि तिमी प्रधानमन्त्री बन मन्त्री बन राष्ट्रपति बन कुन मलाई कुनै आपत्ति छैन कुनै आपत्ति छैन तर अभियुक्त भएर देश चलाउन चाहिँ सक्दैन देश चलाउन पाउँदैन कुनै अधिकार छैन नैतिक अधिकार पनि छैन ऊ पनि छैन त्यो हुँदैन उसले राजीनामा दिनुपर्छ अब प्रधानमन्त्री नै चाहिँ अब जघन्य अपराधमा अपराधको अभियुक्त छन् भनेदेखि अनि चाहिँ अब त्यसमा तपाईँले प्रश्न मलाई जुन गर्नु भने मैले मात्रै होइन कि सबैले किन बोलेनन् मैले मात्रै किन बोल्नु पऱ्यो सबैले किन बोलेनन् होइन त्यो प्रश्न हुनु पर्थ्यो कि वास्तवमा होइन र अनि त्यो भयो त्यो सँगसँगै अब अर्को कुरो चाहिँ हुन्छ नि हामी जस्तो भनौँ न अब के अरे चाहिँ स्वास्थ्य सेवाको लागि पनि हेर्नुहोस् न स्वास्थ्य सेवामा अहिले सरकारी अस्पतालमा पनि के छ भनेदेखि महँगो शुल्क तिर्नुपर्ने हुन्छ नि शुल्क त कुरै छोडिदिउँ त्यसै कारणले गर्दाखेरि के छ भनेदेखि मध्यमवर्गका नेपालीहरू हेर्नुहोस् उपचार यो महँगो भएको कारणले हो उपचार गर्दै महँगो भएको कारणले गर्दाखेरि चाहिँ लाखौँ नेपालीहरू यो अध्ययन भएको हो कुरो हो लाखौँ नेपालीहरू चाहिँ के छ भनेदेखि गरिबीको रेखा मुनि धकेलिन बाध्य छन् र निम्न वर्गका विपन्न वर्गका र त बिचरा त त्यो के अरे उपचारै हुन उसको महँगो भएको कारणले गर्दा उपचारै गर्न नपाएर के अरे चाहिँ मृत्युवरण गर्नुपर्नेछ हजारौँ लाखौँ चाहिँ दीर्घ रोगी भएर बस्नु परेको छ अनि लाखौँ चाहिँ के अरे चाहिँ अपाङ्ग भएर बस्नु परेको छ त्यो यो स्थिति छ र भनिहालेँ नि अहिले नेपालमा निशुल्क स्वास्थ्य सेवा भनेको छैन त्यो कागजमा ले काहीँ काहीँ लेखे मात्रै मात्रै तर त्यो छँदै छैन धेरै नै महँगो छ धेरै नै चर्को महँगो छ यो किन भएको त भनिसकेपछि हेर्नुहोस् मैले अघि नै भने तथाकथित साम्यवादी र समाजवादी नेताहरूले बाहेक पार्टीले बाहेक त अरू कसैले चलाएको छैन देश अहिलेसम्म अब अनि तर उनीहरूले के गरेका छन् भनेदेखि नि शिक्षा र स्वास्थ्य क्षेत्रलाई चाहिँ चरम व्यापारीकरण गरेका छन् उनीहरूले जुन कमाएको जुन छ नि कालो भ्रष्टाचार गरेर कमाएको कालो धन सेतो बनाउनलाई यसमा लगानी गरेका छन् कुरो बुझ्नु भने के त व्यापारीकरण गरेर लगानी गरेका छन् त्यही भएर यो चर्को महँगो भएको छ भनिसकेपछि के अरे भोट माग्ने बेलामा के गर्छन् भनेदेखि होइन तपाईँ के अरे शिक्षा र स्वास्थ्य सेवा चाहिँ तपाईँ निशुल्क हुन्छ भनेर भन्छन् भनिसकेपछि उनीहरूले नि व्यापारीकरण गरे यस्तो महँगो भएको छ जबकि यो यदि यो त के अरे निशुल्क हुनुपर्ने हो शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्ने हो धेरै देशहरूमा यो निशुल्क स्वास्थ्य सेवा छ निशुल्क शिक्षा हुन् दिन्छन् होइन यी यी कम्युनिस्टहरूले यी सोसियलिस्टहरूले जुन गाली गर्छन् नि पुँजीवादी देश पुँजीवादी देशमा चाहिँ निशुल्क छ बरु अनि भनिसकेपछि यो स्थिति जबकि यदि नेतृत्व पक्ष राजनीति नेतृत्व पक्ष चाहिँ के अरे स्वच्छ छविका हुन् इच्छा छ शक्ति छ दूरदर्शी छन् र इमान्दारी त छ त जनताप्रति भनेदेखि निशुल्क गर्नु सम्भव छ हेर्नुहोस् तर विपन्न के विडम्बना के छ भने यिनीहरू आफूलाई उपचार गर्नु पऱ्यो भने तिनै ती गरिब के जनताले छाक काटेर तिरेको करबाट उपचार गराउन सानो साधारणको उपचार गराउन विदेशमा गएर उपचार गराउँछन् महँगो उपचार गराउँछन् तर जनताहरूलाई चाहिँ उपचार निशुल्क उपचार उयो छैन त्यस कारणले गर्दा निशुल्क उपचार हुनुपर्छ त्यो सबै होइन तिमी सक्दैन हुन्छ भने तिमी छोड न अरू आउँछ नि त त्यो त्यसले सहयोग भने अर्को आउँछ कसैले कहिले गर्न सक्छ नि मैले यो निशुल्क उपचारको मात्रै सबै कुरामा हेर सक्दैन सक्दैन भने तिमी छोड अरू कोही आउँछ अनि अब चाहिँ शिक्षा स्वास्थ्यको यो स्थिति छ हेर्नुहोस् र अब मैले भने अर्को कुरो चाहिँ के छ भनेदेखि अब हामीसँग भएको जुन सम्झौता त मैले भने के अरे भनिहालेँ अब गेटाको के अरे सुदूरपश्चिममा चाहिँ गेटा मेडिकल कलेज हामीले बराबर लडेर भयो हवन बन्यो सबै कुरो समस्या भयो फेरि पनि दुईचोटि म त्यहाँ गएर बसिसकेँ सम्झौता हुन्छ प्रतिष्ठानको रूपमा खोल्ने भनेर त्यहाँका बिचरा मान्छेहरू बिरामी पऱ्यो भने इन्डिया कि चाहिँ के अरे काठमाडौँ कि नेपालगञ्ज जानुपर्ने रहेछ अथवा चाहिँ के चाहिँ दीर्घ रोगी भएर अथवा चाहिँ अपाङ्ग भएर मृत्युवरण गरेर बस्नुपर्ने स्थिति छ भनिसकेपछि
देवजीसँग के अरे सम्झौता भएको हो देवव्रत अगाडि के छ भनेदेखि त्यहाँ चाहिँ प्रतिष्ठानको रूपमा त्यो सञ्चालन गर्ने भनेर बिचमा फेरि प्रचण्डजीले विश्वविद्यालयको अवधारणा ल्याए कहाँबाट आउट अफ ब्लू विज्ञ बनेर विश्वविद्यालय ल्याए अनि त्यो त्यो हुनुको कारण के छ भने त्यसलाई ऊ अल्मलमलको लागि मात्रै हो कि त्यसलाई बिथोल्न मात्रै हो के केले बिथोल्ने त यी के अरे निजी अस्पताल र मफियाहरूको स्वार्थ पुरा गर्नको लागि त्यसले बिथोल्ने त्यो गरेर हुन सक्दैन त्यो त्यहाँ बन्नलाई नि त्यहाँ के सुदूरपश्चिमको जनताहरूले पनि ट्याक्स दिएका छन् नेपालको के अरे चाहिँ के अरे पूर्व के अरे मेचीदेखि पश्चिम महाकालीका मान्छेहरूले त्यो त्यो ट्याक्स त्यहाँ बन्नलाई उ गरेका छन्।